अप्रिल 23 अर्थात विश्व प्रसिद्ध नाटककार विलियम शेक्सपियरको निधन भएको दिन यही महत्त्वपूर्ण दिनमा मनाइने विश्व पुस्तक दिवस नेपालमा पनि अनौपचारिक रूपमा मनाइएको छ। नेपालमा पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाउन थालिएको केही वर्ष मात्रै भयो। बेलायतका कवि नाट्यकार तथा अभिनेता शेक्सपियरको जन्म र स्मृति दिवसका अवसरमा मनाइने पुस्तक दिवसलाई पुस्तकालयको संरक्षणसँग समेत जोडेर हिँड्ने गरिएको छ। तर पनि नेपालमा रहेका सयौं वर्ष पुराना ऐतिहासिक तथा धार्मिक महत्त्वयुक्त पुस्तकको संरक्षण हुन सकेको छैन। विश्वभर पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइरहँदा नेपालको पुरानो केशर पुस्तकालय भन्ने भूकम्पपछिको पीडादायी संरचनाबाट गुज्रिरहेको छ। महान विद्वान लेखक साहित्यकार तथा दार्शनिकका विचार र भावना लिपिबद्ध गरिएका पुस्तक संरक्षणमा चुनौती थपिएको छ। पुस्तकालयमा समस्या भनेको हामी अब विश्वको मानचित्रमा गएर विश्व पुस्तकालय दिवसको दिन चाहिँ हामी भन्नुपर्दा अब हाली टेक्नोलोजी भएको कन्ट्रीमा हामी चाहिँ सोचेअनुसार वा हामीले अपेक्षा गरे अनुसारको उपलब्धि गर्न सकेको छैनौँ। विश्वभर पुराना पुस्तक र ग्रन्थ संरक्षणमा चासो बढिरहेको बेला दक्षिण एसियाकै पुरानो मध्यको एक ऐतिहासिक केशर पुस्तकालयमा रहेका 65,000 भन्दा बढी पुस्तक उचित संरक्षण अभावका कारण कुहिएर च्यातिएर नष्ट भएका छन्। केशर पुस्तकालय नेपालको ऐतिहासिक पुस्तकको संग्रहालय समेत हो, जहाँ अहिले पनि दैनिक सयौं अनुसन्धानकर्ता, अध्येता तथा सर्वसाधारण अध्ययनका लागि पुग्ने गरेका छन्। जनताको अपेक्षा, चाहना र पाठकहरूको चाहिँ उद्गम दृष्टि, त्यो तरिकाले हामी त्यो त्यसमा पुग्न नसकेको म पक्कै पनि हो। तर हामीलाई मन प्राप्त साधन स्रोत र हाम्रा अध्यक्ष म्यान पावरको जुन व्यवस्था छ त्यो व्यवस्थाअनुसार हामी चाहिँ आफ्नो सकभर यथाशक सबैलाई प्रभावकारी सेवा पुगौँ भन्ने हाम्रो चाहिँ हामी सेवाप्रति कटिबद्ध रहन्छौँ। 2072 सालको विनाशकारी भूकम्पले पुस्तकालय भवन भत्किएको 3 वर्ष पुग्दा समेत भवन पुननिर्माण हुन सकेको छैन। पुस्तक अध्ययनका लागि आवश्यक खुल्ला स्थान अभावका कारण कैयौं दुर्लभ पुस्तकहरू बोरामा कोचिएर राखिएको छ। अध्ययन अनुसन्धानका लागि पुस्तक खोज्नेहरूले समेत पुस्तक नपाउने अवस्था छ। विश्वभर पुस्तक तथा पत्र पत्रिकालाई प्रविधिले विस्थापित गर्न थालेको समयमा पुराना पुस्तकको महत्त्व भने झनै बढेको छ। तर केशर पुस्तकालय जस्तै नेपालका अधिकांश सामुदायिक पुस्तकालय प्रविधि, जनशक्ति र पूर्वाधार अभावका कारण दयनीय अवस्थाबाट गुज्रिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।